युवाको आकर्षण र तुलनात्मक रूपमा स्रोत साधन भएर पनि अपेक्षा अनुसार बास्केटबल संघ अघि बढ्न सकेको छैन। त्यसै त स्वस्थ त्यसमाथि कोभिडले पारेको असरले बास्केटबल नराम्ररी प्रभावित भयो। तर अहिले कोभिड कम भएपछि अरू संघहरू चलायमान हुँदा पनि बास्केटबलले न गति लिन सकेको छ न त कुनै ठूला प्रतियोगिता गर्ने स्पष्ट योजना नै ल्याउन सकेको छ। शहरी क्षेत्रका प्राय सबै स्कुल तथा क्याम्पसमा बास्केटबल कोर्ट अनिवार्य गरिएको छ। युवाको आकर्षण पनि यो खेलप्रति लोभ लाग्दो रहेको छ। बास्केटबल सङ्घले समन्वय गर्न सके प्रतियोगिता गर्न कोर्ट सहजै उपलब्ध छन्। तर सङ्घ यी सबै विषयको फाइदा उठाउन चुकिरहेको छ। गत वर्षको फागुनमा स्वर्गीय लामा टेन्डी शेर्पाको स्मृतिमा राष्ट्रिय स्तरको महिला तथा पुरुष बास्केटबल प्रतियोगिता गरे यता सङ्घले कुनै प्रतियोगिता गरेको छैन। 3 वर्षसम्म बास्केटबलको अन्तर्राष्ट्रिय सहभागिता शून्य रहेको छ। हाम्रो गेम चाहिँ कहिले हुन्छ त, हामी टुर्नामेन्ट खेल्ने कहिले भन्ने कुरा त्यो एक्ज्याक्टली थाहै नै हुँदैन कि। अब अचानक ल है, एक महिनापछि एउटा गेम हुँदैछ या 2 हप्तापछि एउटा गेम हुँदैछ भन्ने त्यसरी थाहा हुन्छ। हामीलाई पहिल्यै थाहा हुने हो भने चाहिँ हामी वर्षभरिको प्लान हुन्छ हाम्रो पनि, होइन, हामी यो टाइममा यो प्रिपेरेसन गर्ने, यो टाइममा यो टुर्नामेन्टको लागि प्रिपेयर गर्ने, होइन, भोलि टार्गेट गर्ने, यो टुर्नामेन्टमा चाहिँ हामी यो अचिभ गर्ने भने त्यो टार्गेट, पर्सनल टार्गेट, टिमको टार्गेट राख्न सकिन्थ्यो क्यालेन्डर भएको भए चाहिँ। खेलाडीहरू भनेको अब त्यतिकै प्यासिभ बस्नलाई त हुन, हामी त एक्टिभ इच एन्ड एभ्री टाइम एक्टिभ हुनुपर्ने हो। हामी सधैँ यसरी बसिराख्यो भने त अब मै हेरौँ न, मेरो एउटा पनि टाइम हुन्छ खेल्ने, होइन, मै यो समयमा म नै यतिकै बस्नु पऱ्यो भने त मैले त नखेली नखेली रिटायर गर्नुपर्ने समय आउँछ। सो त्यो चाहिँ नहोस्, सकभर जति सक्छ छिटो भन्दा छिटो डोमेस्टिक गेम्सहरू म्याक्सिमम्, इन्टरनेसनल गेम्सहरू म्याक्सिमम् त भन्दिनँ, जति एटलिस्ट वान्स अ इयर ट्वाइस अ इयर खेल्न पाएँ भने पनि म मेरो खेलाडीहरू त धेरै खुसी हुन्छ। गत वर्ष लामा टेन्डीको निधन भएपछि भीमबहादुर गुरुङले सङ्घको कार्यवाहक अध्यक्षको जिम्मेवारी सम्हालेका छन्। तर उनको नेतृत्वले सङ्घको कार्यदिशा तय गर्न सकेको छैन। अन्तर्राष्ट्रिय सहभागिता त परैको कुरा, घरेलु प्रतियोगिताको पनि टुङ्गो छैन। सङ्घले आफ्नै फ्रेन्चाइज लिग गर्ने बताए पनि कागजमै सीमित रहेको छ। सबैभन्दा ठुलो कुरा त अर्थकै कुरा हो। अर्थबिना कुनै चिजहरू पनि हामीले अहिले खेलकुद विकास गर्न सक्छौँ भनेर त्यो एकछिनमा तपाईँहरूलाई मैले एउटा लोकप्रिय कुरा सुनाउँला, त्यो असम्भव नै हुन्छ। यसको लागि पैसा चाहिन्छ। पैसाको लागि चाहिँ बास्केटबल सङ्घले कुनै न कुनै तरिकाले चाहिँ रेभेन्यू क्रिएट गरेर बास्केटबल सङ्घको आफ्नै आय आर्जन गर्नतिर हामी लागिरहेका छौँ। र त्यो लगत्तै चाहिँ हामी चाहिँ रेगुलर रूपमा बास्केटबल गर्नलाई, सङ्घ आफैले पनि बास्केटबल गर्नलाई चाहिँ एउटा सक्षम हुन्छ भन्ने मलाई लाग्छ। वी आर रेडी टु डु दिस प्रोग्राम। हामी सबै कुरामा प्रिपेयर छौँ। वी जस्ट निड अ ग्रिन सिग्नल हाम्रो अथोराइज्ड गभर्मेन्ट बडीबाट, एउटा ओके गो अहेड दिनु उहाँहरूले भयो भने हामी भएको 2 सेसनभन्दा पनि राम्रो हिसाबले र त्यही फर्मेटमा गर्न तयार छौँ। धेरै युवाको रोजाइमा बास्केटबल पर्छ, तर त्यो रोजाइले व्यावसायिक आकार लिन पाउँदैन, सोखमा नै सकिन्छ। छिमेकी राष्ट्र भारतले पछिल्लो समय बास्केटबलमा लगानी बढाइरहेको छ। उनीहरूको लिगमा विदेशी प्रायोजकले चासो देखाइरहेका छन्। भएका साधन स्रोतलाई पनि उपयोग गर्न नसक्ने सङ्घप्रति राष्ट्रिय खेलकुद परिषदले पनि ध्यान दिने हो कि? कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्का र विनोद कोजुका साथ खेलकुद ब्युरोको रिपोर्ट।